जुन दिन दुईटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो, सर्वहारा वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो, सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा प्रसाद काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 दस्रो पनि जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेको छु। 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर। हिजो बिहान 10:45 पवन गोल्यान, तुलसीलाल अग्रवाल, पशुपति मुरगाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार, केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ, पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोहरी देखाएर दुर्गा प्रसादलाई नथर्काउनुहोस्। मैले भन्दैछु, खबरदार, संविधान छुने काम केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयौ नि त। म के भन्छु भने, विदेशमा रहेका नेपालीहरू, यो देशमा जन्मेर गएका जति पनि नेपालीहरू छन्, ती नेपालीहरूले दुईवटा नागरिकता राख्न पाउनुपर्छ। के को एनआरए, के को एनआरए, दुईवटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त। नेपालीको छोरो यहाँ बस्ने काम गर्ने वातावरण छैन अनि अमेरिकामा गएर बसेको छ अनि उसले दुईवटा नागरिकता राख्दा के बिग्रियो? उसले यहाँ सम्पत्ति राख्न पाउँदैन? उसको जन्मसिद्ध अधिकार हो कि होइन? त्यो अधिकारमाथि हनन गर्ने यिनीहरू। मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 स्पष्टीकरण सोधेको छ, यो त राणा कालभन्दा खतरा भयो केपी काल। यो सरकारलाई 3 देशले 3 टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नु सब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर। त्यो संविधान संशोधन गर्दा के भनेको छ भने, जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने, भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली हो, हिमालमा पनि छैनन्, युवा जति विदेश पठाइहाले। 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए, त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए, बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो, त्यो त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्। यो पत्रकार सम्मेलन मैले हामीले आयोजना गरिराख्दा, हामीले 79 फागुन 1 आजसम्मका उपलब्धि र अब यो देशमा कसरी अघि बढ्ने, अबका भावी रणनीतिहरू सहितको हामीले झापा घोषणा पत्र 2081 आजदेखि जारी गर्दैछौँ र यसले बिस्तारै राजनीतिक रूप लिँदै जाँदैछ, राजनीतिक रूपमा बिस्तारो प्रवेश गर्नको लागि पनि हामीले आज यो पत्रकार सम्मेलन आयोजना गर्दै तपाईँको चाहिँ हाम्रा भावी योजनाहरू, योभन्दा अगाडि हामीले के गर्यौँ र अब हामी के गर्छौँ भन्ने कुराको संक्षिप्त झापा घोषणापत्र 2081 हामीले जारी गरेका छौँ। त्यो चाहिँ तपाईँको त्यहाँ अलिअलि मधुर आउँछ, अहिले म देखाउँछु। यो झापा घोषणापत्र २०८१ भनेर हामीले यो झापा घोषणापत्र भनेर हामीले
यसमा यो घोषणा पत्रभित्र यो देशको भविष्य छ, यो देशका नेपाली नागरिकहरूको भविष्य छ। यसको मेन थिम भनेको के छ भने नेपाल बलियो बनाउनु पर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ भन्ने थिम हो। यहाँ तस्कर मारवाडीहरू बलियो हुनुपर्छ भन्ने थिम छैन, यसमा नेपाल र नेपालीहरू बलियो हुनुपर्छ अनि मात्रै नेपाल बलियो हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि अहिले संक्षिप्तमा हाम्रा भावी योजना माधव कल्पितजी, हाम्रो प्रमुख स्वकीय सचिव माधव कल्पितजी हुनुहुन्छ, उहाँले पढेर सुनाउनुहुन्छ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हिजो मेचीको बगरमा श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेवको हातबाट पानसमा दियो चलाएर सुरु गरेको अभियान, म एक्लै त्यतिखेर राजाले साथ दिनुभएको थियो, म एक्लै मेरो दिदी र मेरो छोरो हामीले धेरै ठुलो रिक्स धेरै ठुलो अप्ठ्यारोलाई अँगालेर हामीले सुरुवात गरेका थियौँ र आज आइपुग्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दाखेरि हाम्रा 68 जिल्ला इन्चार्ज भए 77 जिल्लामध्ये 68 जिल्लामा हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, 68 जिल्लामा हाम्रो सङ्गठन छ, 151 जनाको हाम्रो केन्द्रीय कमिटी, 51 जनाको सचिवालय, 27 जनाको स्टेरिङ कमिटी छ र 11 जनाको हाम्रो मेन कमिटी छ। त्यसरी हामीले यो अभियानलाई अघि बढाएका छौँ। हिजो हामीले एक्लै सुरु गरेको, आज 27 लाख मेम्बर हाम्रो बनिसकेका छन् र जो गरिब छ, जो सर्वहारा छ, जो उत्पीडित छ, जो भुइँमान्छे छ, ती हाम्रा सदस्य हुन्। तर हाम्रा सदस्य भनेका तस्कर, बिचौलिया, दलाल, भ्रष्टाचारी चाहिँ हाम्रा सदस्य होइनन् र हामी तिनलाई कहिले पनि सदस्य पनि बनाउँदैनौँ। र यो परिस्थितिमा हिजै मात्रै नेपालका प्रधानमन्त्री 45औँ प्रधानमन्त्री 5औँपल्ट प्रधानमन्त्री भएर 14औँपल्ट प्रधानमन्त्री भएर हेर्नुहोस् यो देशले 30 वर्षमा 45 प्रधानमन्त्री पाएछ, 16 वर्षमा 14 प्रधानमन्त्री पाएछ गणतन्त्र आएपछि। अनि तपाईँको विकास हुन्छ, थानकोटदेखि उता तपाईँहरूले कल्पना गर्न सक्नु हुँदैन, अहिले थानकोटबाट नारायणघाट पुगेर आउँछु भन्ने कल्पना छैन, तपाईँहरूले गर्न सक्नु हुँदैन। जुन दिन दुईवटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो, सर्वहारा वर्गको पार्टी भन्थ्यो, भुइँमान्छेको पार्टी भन्थ्यो, सर्वहारा वर्ग र भुइँमान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 जना मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन, एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। अनि अझ भन्दै थिए, आज पनि बालुवाटारमा कुरा चल्दै थियो, अरे दुर्गापुर चाहिँ भागेको छ भनेर इन्द्र भण्डारीले भन्दै थियो, अरे इन्द्र भण्डारीलाई भनिदिनु तपाईँको आँगनमै छ दुर्गापुर चाहिँ, आँगनमै छ, केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गापुर चाहिँ काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 दोस्रो पनि जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेका छु। केपिएलएहरू भन्दै थिएँ अरे अब दुर्गा प्रसाईलाई गाली बेजति साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर, मैले भने थुन, म थुनिन आएको, थुन मैले बलात्कार गरेर थुनेको भए पो, तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन, पहिला भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेलाई थुन, तिमीले गिरिबन्धुको चिया बगान खानेलाई थुन, तिमीले बाल मन्दिरको जग्गा खानेलाई थुन, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुन, मान्छे बेच्नेलाई थुन, 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर, सुन तस्करहरूलाई थुन अनि त्यस पछाडि मलाई थुन्न हो, महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु,
अठार जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू? कहाँ जान्छौ? धेरै दिन छैन। हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि खुसियाली थियो, अब हाम्रा दिन आए भनेर गरिबहरूले भन्थे। पाँच वर्ष पछाडि यही केपी ओली प्रधानमन्त्री भएर आज बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए, रुन थाले, आँसुका बलिन्द्र धारा धारेका छन्। तपाईँको सोसियल मिडियामा हेर्नुहोस्, आज अहिले त एक सेकेन्डमा आउँछ क्या आफ्नो रिजल्ट, आफै आउँछ अहिले एक सेकेन्डमा आउँछ, अरूले भन्नै पर्दैन, त्यो सोसियल मिडियाले देखाउँछ। हिजो बिहान पाउने 10 बजी पवन गोल्लान, तुलसीलाल अग्रवाल, पशुपति मुरेकाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालुवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार, केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। म नेपालका पुलिसहरूलाई, प्रशासनलाई पनि के भन्छु भने, साँच्चै तिमीहरू नेपाली हो भने तिमीहरू विद्रोह गर। नेपाल आर्मीलाई पनि के भन्छु भने, अब पनि नेपाल र नेपाली बचाउँदैनौ भने तिमीहरूको अवस्था के हुन्छ? नेपाल रह्यो भने त नेपाली सेना भएर रहौला, नेपाली नागरिक भयो भने नेपाली सेना होला, नेपाली नागरिकै भएनन् भने नि कसको सेना हुन्छौ? कुन देशको सेना हुन्छौ? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने, किनभने मैले बलात्कार गरेको छैन है। हेर, आज सडकमा शोभा पाठक रोएर हिँडेको एकजना महिला हवाला नारी मलाई बलात्कार गर्यो भनेर रोएर हिँडेको छ, पुलिस प्रशासनले कागज लिँदैन, छ मेरो रेकर्ड पनि लिएर आऊ अनि मलाई हातकडी लगाएर लैजाऊ, मैले राज्यको डिप्युटी सकेको छु लैजाऊ, मैले राजस्व तिरेको छैन भने लैजाऊ, र मेरो अहिलेसम्मको हेर्छौ भनेदेखि ब्याङ्कमा गएर मेरो आज, हिजो असार मसान्त होइन, आज गएर मेरो सिआइसी निकालेर हेर, मेरा टोटल ऋणका, टोटल ऋणका र हाम्रा उपलब्धिहरू। सबैभन्दा ठुलो कुरो के हो भने, यो सरकारलाई तिनवटा देशले तिनवटा टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नु सब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर, त्यो संविधान संशोधन गर्दा के भनेको छ भने, जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने, भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली हो, हिमालमा पनि छैनन्, युवा जति विदेश पठाइहाले, 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए, त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए, बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो त्यो, त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्। मैले भन्दैछु, खबरदार, संविधान छुने काम केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई इज्जतसँगले भन्छु, यो विषयमा संविधान छुने काम नगर। दोस्रो कुरा, अमेरिकाले के भनेको छ भने, एमसिसी पास गरा है भनेको छ, एसपिपी पास गरा है भनेर भनेको छ, हुन्छ भनेको छ। अब चाइनाले के भनेको छ भने, हाम्रो बिआरआई पनि पास गरा है भनेर भनेको छ। आज चाइनिज राजदूत, अब अमेरिकन राजदूत भोलि पुग्छन् मन्त्री मन्त्रीकामा खबरदार भन्नलाई। आज इन्डियन राजदूत गएर के भन्यो भने नि, अब तिमीले सुरु गर, 84 सुरु गरेर हुँदैन, 84 गर्छु भनेर, भोलिदेखि तिमीले संविधान संशोधन गर्नुपर्छ भनेको छ। भाउजूलाई पनि त्यही भनेको छ, संविधान संशोधन गर्छु भने नि त तिमी मन्त्री भयौ नि त, अब गर्नुपर्छ भनेको छ। अब यता चाइनिज के भन्छ, चाइनाहरू गर, खबरदार, एसपिपी पास होला, एसपिपी पास गरेर अमेरिकन सेना ल्यायौ भने यहाँ
अफगानिस्तान बन्ला तिम्रो भूमि, रणभूमि बन्ला भनेर भनेको छ। हेर्नुहोस् हामीलाई कहाँ लगेर हालेको छ। अमेरिका के भन्छ भने नि, खबरदार हाम्रो एसपिपी पास भएन भने तिमीहरूलाई, हेर्नुहोस् तिनवटा देशको चपेटामा कसले पारेको यो देश भन्दा यी नेताहरूले पारेको। हामी जस्ता सर्वसाधारण जनतालाई, हामी जस्ता सर्वसाधारण नागरिकलाई आज लगेर भडखालामा हालेको छ यी माफियाहरूले, यी माफियाहरूले। त्यसले गर्दाखेरि म देशमा रहनुभएका, विदेशमा रहनुभएका युवा जति हेर्नुहोस् सबैजनालाई विदेश पठाएको छ, बस्ने वातावरण छैन यहाँ, अनि विदेश पठाएको छ, अनि एनआरआई भनेको छ। म के भन्छु भने विदेशमा रहेका नेपालीहरू, यो देशमा जन्मेर गएका जति पनि नेपालीहरू छन्, ती नेपालीहरूले दुईवटा नागरिकता राख्न पाउनुपर्छ। के को एनआरआई, के को एनआरआई, दुईवटा नागरिक राख्न पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त। नेपालीको छोरो यहाँ बस्ने काम गर्ने मात्र वातावरण छैन, अनि अमेरिकामा गएर बसेका छ, अनि उसले दुईवटा नागरिकता राख्दा के बिग्रियो? उसले यहाँ सम्पत्ति राख्न पाउँदैन? उसको जन्मसिद्ध अधिकार हो कि होइन? त्यो अधिकारमाथि हनन गर्ने यिनीहरू, अनि आफू मात्रै बसेर युवा जति बाहिर पठाएर अनि मोज मस्ती गरेर हुस्की खाएर तरुणीसँग नाचेर देश चलाउन पाइँदैन। अब पाइँदैन, यो कुरा बुझ्नुहोस्, पाइँदैन। र म के भन्छु भने, मैले हिजो मात्रै मैले एयरपोर्टमा उत्रिने बित्तिकै भनेको थिएँ, यो देशको बलियो प्रतिपक्ष भनेको नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानका अभियन्ताहरू हुन्। कुरा बुझ्नुभयो के? यो देशको खोइ प्रतिपक्ष, खोइ प्रतिपक्ष, देशमा प्रतिपक्ष खोइ, खबरदार तैँले यो गर्न पाउँदैनस् भन्ने प्रतिपक्ष खोइ। त्यस कारणले गर्दाखेरि सडकमा उत्रेर हाम्रो अभियन्ता साथीहरू दुर्गा प्रसाईले चलाएको महाअभियान र तपाईँहरू युट्युबर साथीहरू हो। त्यसले गर्दाखेरि देश जोगाउने जनजिम्मा, नागरिक जोगाउने जिम्मा अब तपाईँहरूको थाप्लामा आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियानका अभियन्ताहरूका काँधमा आएको छ। र हिजो जे जति जस्ता सुकै गल्ती भए पनि म फटाइ गरेर जाने साथीहरूलाई पनि मैले ढोका खुल्ला गरिदिएको छु, आउनुहोस् आउनुहोस्, एक भएर पहिला देश जोगाउँ, एक भएर पहिला देश जोगाउँ, नेपाली नागरिक जोगाउँ, त्यो भन्न चाहन्छु। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ, पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोरी देखाएर दुर्गा प्रसादलाई नथर्काउनुहोस्। गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाद 6 महिना सैनिक हिरासत बसेको, मैले रेडी गरेको छ त मलाई पुलिसले लान्छ भनेर दाढी काट्ने मिसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। कुरो बुझ्यो होइन? अब जान्छु पर, के गर्नु, लान्छु भन्नु त जानै पर्यो। अब उनीहरूको हातमा छ शासन संस्था होइन? र केही मिडियाका साथीहरूलाई मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 घन्टे स्पष्टीकरण सोधेको छ, यो त राणा कालभन्दा खतरा भयो केपी काल। गजबको कुरो होइन? त्यसले गर्दा मैले साथीहरूलाई के भने, नमा नआतिनुहोस्, नजिकै सीमा पारी जाउँला, इन्डियामा दर्ता गरौँला, सिलगढीमा हप्ता हप्तामा सिलगढीमा पत्रकार सम्मेलन गरौँला, ठोकौँला, खाने मुखलाई जुगालाई छेक्छ, छेक्दैन नि। त्यसले गर्दाखेरि अब हाम्रा भावी 22 वटा माग छन्, 22 वटा कि 23 वटा माग छन्, 24 वटा जति माग छन्, 10 मिनटमा सकिन्छ। माधव कल्पितजी यता आउनु न, हाम्रो प्रमुख स्वकीय सचिव, फेरि उहाँ कलाकार पनि हो, उहाँले एउटा एउटा इँटा, जम्मा एउटा इँटा है भाइ, एउटा इँटा मागेर पत्रकार मित्रहरू, जम्मा एउटा इँटा नि, फेरि हाँस्नुहुन्छ तपाईँहरू, मागेर झापामा 15 कठा जग्गामा नाट्यशाला बनाउनु भएको छ। त्यति मेहनती मान्छे उहाँ पनि, एउटा मौरी हो क्या मह लगाउने। त्यसले गर्दाखेरि उहाँकै मुखबाट, उहाँकै शब्दबाट तपाईँहरूले एकदम लिएर यो हाम्रो
अभियानको चिज त गाउँ गाउँमा पुग्नु पऱ्यो, तपाईँहरूका दिमागमा घुस्नु पऱ्यो। यो भनेको यो पत्र भनेको यो जुन झापा घोषणा पत्र भनेको दुर्गा प्रसाईको भिजन हो, दुर्गा प्रसाईको दिमाग हो, र यो हेरेर मान्छेहरूले हामीलाई साथ दिने नदिने यो हेरेर हो।